अस्ति जुन यो हामीले भेटिसकेपछि यो त अगाडि जानकारी पनि गराइसकेका छौँ, यो पछि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनित थापाको ज्यूको निर्देशमा एउटा यो चाँडोभन्दा चाँडो एउटा यसको इन्क्वायरी हुनुपर्छ भनेर उहाँकै निर्देशमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनकै प्रमुख सचिवले केही दिन अघि मात्र एउटा इन्क्वायरी कमिटी को गठन गरेको सरकारी अध्यादेश उहाँले जारी गर्नुभएको थियो, जसको म स्वयंलाई चाहिँ यसको एउटा हेड बनाइएको थियो र यसमा हेल्थ डिपार्टमेन्टकै जिटिएका हाम्रो कार्यकारी निर्देशक श्रीमान सामदिन रूपाजी हुनुहुन्छ, यसरी नै हाम्रो वित्त विभागका वित्त अधिकारी बमदी डुक्पा, यसरी नै यो एउटा तक्निकी भएको कुराले गर्दा तक्निकी समस्याहरू तक्निकी के कसरी खोज्नुपर्छ भन्ने कुरोको लागि चाहिँ तक्निकी विभागलाई हेर्नको निम्ति चाहिँ हामीले हाम्रै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख अभियन्ता हाम्रो विमल कुमार प्रधानज्यू पनि यो कमिटीमा हुनुहुन्छ र एकजना यहाँ अस्पताल पक्षबाट डक्टर पनि हुनुहुन्छ र यो सबैलाई लिएर चाहिँ एउटा कमिटी भएको थियो र यो कमिटीको माध्यमबाट हामीले अब जुन आदेश हामीले पाएका छौँ त्यो आदेशलाई शिरोपर गरेर आजदेखि हामीले काम गर्न त्यही दिनदेखि नै सोही दिनदेखि नै हामीले काम गर्न थालेका थियौँ। हामीले यही इन्क्वायरी कमिटीको माध्यमबाट चिठी पनि पठाएका छौँ सम्बन्धित अधिकारीहरूलाई यो टावरको, अनि उनीहरूलाई पनि हामीले बोलाएका छौँ र आज हामीले जुन भ्रमण गरेछौँ र आजको दिनदेखि चाहिँ यो अचल अवस्थामा रह्यो। आजदेखि चाहिँ हाम्रो इन्क्वायरी कमिटीले फर्स्ट स्टेप चाहिँ के गर्ने भन्दा यसलाई अचल बनाउनुपर्छ। पहिला भन्दाखेरि चाहिँ यसको जुन अस्पतालबाटै जुन अस्पतालकै लाइनबाट नै यो जुन चलिरहेको थियो आजदेखि चाहिँ यसको विद्युतीकरण चाहिँ हामी जुन भएको थियो यहाँ इलेक्ट्रिसिटी जुन यहाँ आ पास हुँदै थियो हस्पिटलबाटै यसको चाहिँ आजदेखि लाइन काटेर चाहिँ यसको सुरुवात चाहिँ हामीले आजदेखि गरेका छौँ। कम्पनीको भनाइ चाहिँ के छ अहिलेसम्म रेस्पोन्स गर्यो? होइन, कम्पनीले चाहिँ अब हामीलाई कोही उहाँको माध्यमहरू आउनुभएको थियो, 15 दिनको समय उहाँले माग्नु भएको रहेछ तर हामीले त्यो 15 दिन चाहिँ उहाँले लिखित रूपमा दिनुपर्छ र अब यो अचल बनाएपछि सायद उनीहरू बाध्य भएर पनि आउँछ नै आउँछन्। यसले गर्दाखेरि चाहिँ हामीले यसलाई पहिला अचल बनाउनेपट्टि चाहिँ आज हाम्रो इन्क्वायरी कमिटीको एउटा निर्णय भयो, पहिला यसलाई अचल बनाउनुपर्छ भन्दा चाहिँ हामीले अचल बनाइदियौँ। पहिला अब हेर्नुहोस् भर्खर कमिटी बनाइन्छ, यसको सोधखोज हुन्छ, यसको सोधखोज कहाँबाट हुन्छ भन्दा हस्पिटलको पहिला गेटबाट सुरु हुन्छ। हामी सेक्युरिटी गार्डहरूलाई सोध्छौँ यो कुन गाडीमा आएको थियो, चलन रिसिभ भएको छ कि छैन, यो सामान त सानो सामान होइन, गोजीमा हालेर खत्रकै ल्याएर यहाँ राखेको जडान गरेको होइन होला, यो कुन गाडीमा आएको थियो, सेक्युरिटी गार्ड को थिए, यो कसको अनुमतिमा यो भित्र पस्यो, अब यो इन्क्वायरी हुँदै जाँदा हामी जनता समक्ष हामी खुलासा गर्नेछौँ। हामीलाई 15-20 दिनको समय दिएको छ इन्क्वायरी कमिटीलाई, हामी चाँडैभन्दा चाँडो यो हामीले एकदमै जनताको हितको लागि चाहिँ हामी चाँडोभन्दा चाँडो एउटा सकारात्मक काम गरेर हामी जनतालाई देखाइदिनेछौँ। यत्रो ढिलाइ हुनुको कारण चाहिँ के हो? एक्सनमा आउनु तपाईँहरू? होइन, एक्सनमा आउनु हेर्नुहोस्, यति दिन टाइम हामीले आयौँ भेट्यौँ, यसलाई एउटा आधिकारिक रूपमा हामीले अफिसियल प्रोसेस गरेर जानु थियो, चिफले पनि प्रमुख कार्यपालज्यूले पनि हामीलाई गर्नुपर्छ यो कामलाई, यस्तो अनधिकृत जुन कामहरू छ यसको पक्ष लिनु हुँदैन, यस्तोको घोर विरोध गरेर काम गर्नुपर्छ भने, तर हामीले पनि त्यहाँ भोलि कसैको दोषारोपण नहोस् भनेर हामीले पुरा अफिसियल प्रोसेस गरेर इन्क्वायरी कमिटी बनाउँदा पनि पुरा एकदम नियमअनुसार र यसलाई अब फाइलहरू बनाएर यसलाई पुरा अनुमोदनहरू लिएर तल्लो स्तरबाट माथिल्लो स्तरसम्म पुगेर आउँदाखेरि यो त्यति हामी निगरानीमा राखेका थियौँ। कमिटी बनिनु केही दिन हप्ता 10 दिन ढिलो भयो होला, तर हामी अब लगातार रूपमा यसको लागि परेका छौँ र यो कम्पनी पनि सायद चाँडै कम्पनीको प्रतिनिधिहरू पनि चाँडै आउँछ भन्ने चाहिँ हामीले आशा साँचेको छौँ। जुन चाहिँ यो मसिन देख्दैछ यो एकदम इन्टरनेटसँग सम्बन्धित है, इन्टरनेट भनेपछि अहिलेको युगमा एकदमै चाहिने कुरा हो, त्यही माथि हस्पिटलमा हेर्छ, तर यो सपोज यो तपाईँले यहाँबाट हटाउनु भयो भने केही समस्या त आउनु जाँदा इन्टरनेटसम्म अहिले हामीले पनि त्यति बेला जरुरत आइलागेको खण्डमा चाहिँ फेरि यसलाई नै त्यतिकै राख्नुहुन्छ कि निकालेर नै छोड्छौँ, किनभने हामीले अब त्यही कारणले हामीले यसलाई मेडिकल लाइनमा के छ त्यसको भनेर हामीले इन्क्वायरी कमिटीमा डक्टरलाई हाल्नुको डक्टरलाई राख्नुको उद्देश्य पनि यही हो, किनभने मेडिकल लाइनमा यसलाई कतिको हानि छ
या त छैन भन्ने कुरो त हामी इन्क्वायरी कमिटीलाई डक्टरले बुझाउँछन्। तर यसलाई हामीले भनेको छौँ अहिलेसम्मको जुन चाहिँ सबैको जनताको हामीले जुन जनता हितमा काम गरिराखेका छौँ र जनताको पनि हामीलाई जुन प्रकारले सुझाउहरू आइरहेछ यो हटाएको नै राम्रो हुन्छ भनेर आज हामीले लाइन काटेका छौँ। अब लाइन काटिसकेपछि यो अस्पताल परिसरभित्र कतिको समस्या हुन्छ नेटवर्कको हेर्छौँ। यसलाई छैन भने कहीँ नियरेस्टमा कहीँ गर्नु सक्छ भने गर्नुसक्छ, कसैको निजी घरतिर लगेर कसैले राख्न चाहन्छ भने राख्छ। तर एउटा सरकारी अस्पतालभित्र एउटा निजी कम्पनीको यसरी सम्पत्ति बस्नु चाहिँ यो चाहिँ अलिकति नियमदेखि बाहिर भएकोले गर्दा हामीले यो काम सुरु गरेको चाहिने कुरा भए पनि तपाईँले यहाँ चाहिँ राख्नु। तर यस्तो यसले अस्पतालमा त त्यति केही काम गरेको छ छैन, तर जहाँसम्म लाग्छ यसले यो हटाउँदा अस्पतालको काममा चाहिँ बाधा पुग्छ भने चाहिँ हामीले अलिकति पनि सोचेको पनि छैन। तर हामीलाई लाग्दैन पनि कि यो हटाउँदाखेरि अस्पतालको काममा कुनै प्रकारको बाधा सृष्टि हुन्छ भनेर होइन, हुँदैन। यो हामी भन्न सक्छौँ यो हुँदैन। यसको काहीँ लगेर यसलाई यत्रो जग्गामा छ यो अस्पतालभित्र मात्रै अस्पताल चारैतिर भेटिरहेछ, यसले मात्रै केही हुन्छ भने छैन। तपाईँहरूले भोलि पनि देख्नु सक्नुहुन्छ यहाँ कति गर्छ, आजदेखि यो फङ्सनमा छैन, भोलि आज बेलुका अहिले भर्खरदेखि पनि सुरु भइहालेको छ, यसको हेर्नुहोस् कतिको नेटवर्कले काम गरेको छ छैन। यो हुँदा हुँदै काम गर्ने नहुँदा काम नगर्ने भन्ने छैन, अरू जग्गाकोले पनि गर्नु सक्छ नि। तर एउटा सरकारी अस्पतालभित्र एउटा निजी कम्पनीको सम्पत्ति चाहिँ कसरी यहाँनिर जडान गरियो मुख्य कुरो चाहिँ यो मात्रै हो। त्यसले गर्दाखेरि यसको हामीले सुरुवात गेटदेखिको हामी तल सेक्युरिटी गार्डदेखिको कसले त्यो कुन गाडीमा आएको थियो त्यो गाडीलाई पनि हामी पाइसकेपछि त्यो गाडी कहाँबाट लोड भएको थियो, कसले लोड गराएको थियो, कसको आदेशमा गाडीमा लोड भएर यो गाडीमा यहाँसम्म आइपुग्यो, कहाँबाट आयो, यसको हामी पक्का पनि वृत्तान्त हामी रिपोर्ट बनाउँछौँ। यसको इन्क्वायरी योसँग सम्बन्धित जो पनि हुनुहुन्छ उहाँहरूलाई हामी पक्का पनि चिठी काटेर हामी उहाँहरूलाई बोलाएर हामी सोधखोज गर्नेछौँ। टाइम फ्रेम राख्नुभएको यति भित्रमा हामीले भनेको छौँ 15-20 दिनभित्रमा हामी आज दिन सुरु गरेका छौँ, 15-20 दिनभित्रमा हामी यसलाई हटाएर पनि इन्क्वायरी रिपोर्ट हामी बताइदिन्छौँ। यस्तो मेसिनहरू त एग्रिमेन्ट गरेर राखेको हुन्छ नि, त्यसलाई चाहिँ कस्तो प्रकारले हेर्नु हुँदैछ बुझिनँ। यो यस्तो मेसिनहरू त एग्रिमेन्ट गरेर राख्छ नि जुनै पनि, अब एग्रिमेन्ट गरेछ भने एग्रिमेन्टको पेपरहरू देखाउनु पर्यो, के छ, कसले गरेको थियो, को सिग्नेट थियो, त्यहाँ सहीकर्ता को थियो, सबै हेरिदिन्छ नि। अब यो हो एसजी न्यूज।